लागेर कमसेकम हाम्रो इज्जतको त ख्याल गर्नुपर्छ नि। जे हुनु भयो जाउँ अब मेरो अफिसतिर खाजा साजा खुवाउँला, त्यहाँ भए सामान इज्जत पनि पाइन्छ। हो र दाई, मलाई पनि इज्जत मनपर्छ, भोक त मलाई पनि लागेको छ, तर मलाई चाहिँ झोलमा मगाइदिनु पर्छ है। मासु र भात पनि खाउँला, मोमोको झोल पनि खाउँला, मेरो अफिस यहीँ नजिक छ, धेरै टाढा छैन। ल ल, त्यसो भए चाहिँ छिटो छिटो गइहालौँ न। भइहाल्छ नि, जाउँ न छिटो गएर अनि त्यहाँ खुवाउँछु नि तिमीलाई। हस्। त्यस्तै हो नि, हाम्रो सधैँको अफिस यही हो। तिमीलाई अब त्यहाँ मेरो बोसलाई भेटाउँछु, तिमी मोमो खान्छौ भने छौ, अघि मासु र भात पनि खान्छौ भने सब हाम्रो बोसले खुवाइहाल्छ नि। तिमी के गर्छ, एकैछिन वेट गर न, त्यहाँ बोस बिग मिटिङमा छ, अहिले म भेटाइहाल्छु है। हस्, गइहालौँ न त त्यसो भए। एकैछिन वेट गर न ल। जय नेपाल। सरी, तिमी प्रहरी चौकीभित्र छौ, म अविनाश महर्जन सिआइडीबाट। ह, भनेपछि तपाईँले मलाई प्रहरी चौकीभित्र लिएर आउनुभयो। मेरो अर्जेन्ट फोन आयो, म अहिले हिँडेँ, यो पाकेट मारालाई के साह्रै दिनुपर्छ तिमीहरू गर। ल म हिँडेँ। कानुन बनाउनु अब तपाईँले सजाय भोग्नु पर्नुहुन्छ। सर सर, मलाई एकचोटि मेरो फोन दिनु न सर, प्लिज, म आफ्नो मान्छेलाई फोन गर्छु सर, एकचोटि मात्र मेरो फोन दिनु न सर, प्लिज। सर सर, सुन्नुहोस् न सर, सर प्लिज सुन्नुहोस् न। के भयो सर, मलाई एकचोटि फोन दिनुहोस् न, म आफ्नो परिवारलाई फोन गरेर हजुरलाई फोन दिइहाल्छु सर, प्लिज एकचोटि मात्र दिनुहोस् न सर। हुन त फोन त गर्नु नमिल्ने हो, त्यही पनि एकचोटि तपाईँ आफ्नो फ्यामिलीलाई कल गरेर, आफ्नो रिलेटिभलाई कल गरेर बोलाउनु न, छिटो गर्नु ल, मलाई गाह्रो पर्छ। हेलो, हेर्नु न, म त जेल परेँ, एउटा सानो काण्ड पऱ्यो, तपाईँ जसरी भए पनि मलाई भेट्न आउनु पर्यो सर। लोकेसन भन्नुभएको पालाजु कति धेरै भयो तपाईँको छिट दिँदा फोन। ओहो, दिदीहरू पनि हुनुहुँदो रहेछ, दिदीहरू चाहिँ केको केसमा आउनु भएको नि दिदी? यहाँ एउटा बहिनीलाई विदेश पठाउनु भएको थियो, त्यही बहिनीले उजुरी हाल्नुभएको 10 लाखको उजुरी पर्यो। ए, अनि हजुर चाहिँ के केसमा पर्नुभयो नि दिदी? म त बुढो गर्भमा खुटेर आएको। खै त यो कार्यसँग समाजको लागि अहिलेसम्म मान्छे कोही पनि छैन क्या? म छु सर। मेरो आफ्नो मान्छे यहाँ छ रे, जेलमा कार्य शर्मा भन्ने। ए, हुन्छ हस्। त्यो पाकेटमा तपाईँको चाहिँ को पर्नुहुन्छ नि? पहिलादेखिको चिन्जानको मान्छे हो, उहाँलाई छोडिदिनुहोस्, कहाँ साइन गर्नुपर्छ म गरिदिन्छु। ए भाइ सरजी, अब कानुन बमोजिम चाहिँ नमिल्ने हो, तर तपाईँ हाम्रो आफ्नै मान्छे, तपाईँ साइन गर्नुहोस् न। तपाईँको माथि मान्छे आउनुभयो, तपाईँ एकछिन माथि जानु गर्नुभयो। हाम्रो चाहिँ छैन बहिनी, अब आइन्दा यस्तो काम चाहिँ नगर्नुहोस् नि। होइन, आमा कुरी बस्छ, आज हजुरसँग आउनु न।
तिमी कति धेरै हट देखेको छौ नि त। ए हजुर, म कति ह्यान्डसम देखिन भएको नि त हजुर। अघि नै भन्दै थियौ त बुढा विदेशमा हुनुहुन्छ भनेर। कति भयो नि तिम्रो बुढा विदेश गएको? ए एक महिना भयो। अघि चाहिँ कल गर्नु भएको थियो। तिम्रो घरमा चाहिँ को को हुनुहुन्छ अहिले? ए म मात्रै छु भनेपछि हामीलाई डिस्टर्ब गर्ने कोही छैन है? हजुर। अनि हजुर घरमा को को हुनुहुन्छ? मेरो घरमा हजुर, मेरो घरमा श्रीमती छोराछोरी सबै छन्। ए हो र? अनि हजुर श्रीमतीले मेरो कपाल उस्न आउनु होला नि फेरि। I will manage everything darling. होइन आजकलका केटाकेटीलाई के भएको? यो बुढो गएको एक महिना भएको छैन है? हेर हेर नाटोसँग सल्केको। एउटा कुरा थाहा छ, त्यो रितु भन्ने नि केटासँग लागेको रहेछ त नि। ए हो र? त्यो तल्लाहरू के रितु? रमितको बुढी? ए त्यो त भर्खरै उसको बुढा विदेश गएको होइन र? त्यस्तै पो भएछ त्यो। ए अब त्यो बुढाले कति दुःख गरेको होला बिचरा विदेश गएर है, कति दुःखमा कमाइरहेको होला सक्ने भनेर बुढी चाहिँ नि यता फुर्केर हिँड्ने खालको। त्यही त भनेको त, कस्तो पसिना खरी कमाएर वहाँ कमाउन गएको बुढो त्यस्तो गर्ने है, कस्तो रहेछ त्यो त। त्यस्तो गर्न नहुने थियो नि बिचरा, कति रोएर बसेको होला त्यो केटा वहाँ विदेशमा तातो घाममा। मैले अस्ति देखेको थियो नि मोबाइलमा हाँसी हाँसी बोलेकी थिएँ, म त उता र अमितसँग पो बोलेकी हो नि भनेको त, अर्कै केटासँग पो बोलेकी रहेछ है त्यो त। र त्यही कस्ती खालकी रहेछ नि। अब बुढाले चाहिँ नि विदेश गएर पैसा पठाउने, अब केटीहरूको यहाँ टिकटक बनाउने, ठुला मोबाइल किन्ने, यस्तो त्यस्तो भन्ने, अब त्यस्तै हो कि अब। त्यही त, सबै त्यस्तै त हुँदैनन्, अब कुनै कुनै त्यस्तो हुन्छ नि, त्यस्तो त अब गर्न नहुने हो के अरे, अब खै किन गरिन् त्यस्तो। ऋतुलाई बारुली लगाइसक्यो हेर, हामीले कुरा काटेर कुक्क कुक्क भइसक्यो, अब कति कुरा गरिराख्नु मान्छेले देख्दा पनि, हामी चाहिँ जाउँ हिँड्छ। ओके हुन्छ।